साथीहरू, आज म तपाईँलाई तपाईँको आफ्नो कम्प्युटरमा नयाँ विन्डो राख्नको लागि अति आवश्यक पर्ने बुटेबल पेनड्राइभ बनाउन सिकाउन गइरहेको छु। यस भिडियोमा मैले विन्डो 10 को बुटेबल पेनड्राइभ बनाउन सिकाउन गइरहेको छु। विन्डो 10 र विन्डो 7 को बुटेबल पेनड्राइभ बनाउने तरिका अलिकति फरक हुन्छ। विन्डो 10 को बुटेबल पेनड्राइभ बनाउनको लागि हामीलाई सर्वप्रथम एउटा पेनड्राइभ आवश्यकता पर्दछ। त्यसमा पनि अझै खाली पेनड्राइभ है। यदि पेनड्राइभ खाली छैन भने हामीले त्यसमा भएको फाइल्सहरूलाई डिलिट गरेर पेनड्राइभलाई खाली गर्नुपर्ने हुन्छ। यहाँ मैले आफ्नो 15 GB को पेनड्राइभलाई बुटेबल पेनड्राइभ बनाउन गइरहेको छु। त्यसको लागि तपाईले सर्च बक्समा गएर कमान्ड प्रम्प्ट टाइप गर्नुहोस् र त्यसलाई रन एज एडमिनिस्ट्रेटर गर्नुहोस्। यसरी कमान्ड प्रम्प्टलाई रन एज एडमिनिस्ट्रेटर गरेर एडमिनिस्ट्रेसन मोडमा खोलिसकेपछि तपाईले यस्तो स्क्रिन पाउनुहुन्छ। त्यसपछि DISKPART डिस्कपार्ट भन्ने कमान्ड टाइप गर्नुहोस् र इन्टर प्रेस गर्नुहोस्। यसरी इन्टर प्रेस गरिसकेपछि तपाईको डिस्कपार्ट ओपन हुन्छ र त्यहाँ लिस्ट स्पेस डिस्क नामको कमान्ड टाइप गरेर इन्टर प्रेस गर्नुहोस्। यसरी प्रेस गरिसकेपछि तपाईले त्यहाँ आफ्नो जति छ त्यति डिस्कहरू त्यहाँ देख्नुहुन्छ। मसँग यहाँ 3वटा डिस्क छ जसमध्ये मेरो पेनड्राइभ चाहिँ डिस्क 2 हो। त्यसैले अब म यहाँ के गर्छु भन्दा सिलेक्ट डिस्क स्पेस 2 गरेर टाइप गरेर इन्टर हान्छु। त्यसपछि मेरो डिस्क 2 चाहिँ सिलेक्ट हुन्छ, अर्थात् मेरो 15 GB को पेनड्राइभ सिलेक्ट हुन्छ। त्यसपछि CLEAN क्लिन टाइप गरेर इन्टर हान्दिन्छु। त्यसले मेरो पेनड्राइभलाई क्लिन गरिदिन्छ। त्यसपछि अब हामीले क्लिन गरिसकेपछि यस पेनड्राइभलाई एउटा पार्टिसन क्रिएट गर्नुपर्छ। त्यसको लागि तपाईले क्रिएट पार्टिसन प्राइमरी भनेर टाइप गर्नुहोला। यसरी क्रिएट पार्टिसन प्राइमरी टाइप गरिसकेपछि तपाईले त्यसलाई इन्टर प्रेस गरिदिनुहोस्। यसरी इन्टर प्रेस गरिसकेपछि तपाईको प्राइमरी पार्टिसन सक्सेसफुली क्रिएट हुन्छ र तपाईको त्यो पार्टिसनको नम्बर हुन्छ पार्टिसन 1। त्यसैले अब सिलेक्ट पार्टिसन 1 गरेर पार्टिसन 1 लाई सिलेक्ट गर्नुहोला। यो भनेको तपाईको डिस्क 2 को पार्टिसन 1 सिलेक्ट भएको भन्ने बुझिन्छ। यसरी पार्टिसन 1 सिलेक्ट भइसकेपछि अब हामीले यसलाई फर्म्याट गर्नुपर्ने हुन्छ। त्यसको लागि FORMAT फर्म्याट टाइप गर्नुस्। त्यसपछि स्पेस दिनुस्। FS भनेको फाइल सिस्टम इज इक्वल्स टु NTFS टाइप गर्नुस्, जहाँ NTFS भनेको न्यू टेक्नोलोजी फाइल सिस्टम हुन्छ। त्यसपछि त्यसलाई इन्टर प्रेस गर्नु। यहाँ यसरी तपाईले यो चाहिँ यहाँ फर्म्याट हुँदैछ है। मेरो चाहिँ यहाँ एकदमै फास्ट पर्सेन्टेज बढेको देखेको छ। यो चाहिँ मैले भिडियोलाई एकदमै स्पिडमा चाहिँ चलाएको भएर यस्तो देखिएको हो। तपाईँ यो कम्प्लिट फर्म्याट हुनको लागि तपाईलाई कम्तीमा पनि चाहिँ तपाईलाई 15 मिनेटदेखि आधी घण्टासम्म लाग्न सक्छ। त्यो तपाईको पेनड्राइभ अनुसार हुन्छ। अब मेरो फर्म्याट भइसक्न लागेको छ। अब यसरी कम्प्लिट रूपमा पेनड्राइभ फर्म्याट भइसकेपछि अथवा यो 100% रूपमा चाहिँ यो फर्म्याटेड भइसकेपछि तपाईले यसमा एउटा कमान्ड हाल्नुपर्ने हुन्छ। त्यो कमान्ड हो एक्टिभ। त्यो एक्टिभ कमान्डले चाहिँ तपाईको फर्म्याट भएको पार्टिसनलाई एक्टिभ गराइन्छ। यहाँ मैले ACTIV एक्टिभ लेखेर इन्टर हान्दैछु। यस्तै तपाईको पार्टिसनलाई
एक्टिभ गराउँछ र त्यसपछि तपाईँले त्यसलाई असाइन गरिदिनुहोस्। एएसएसआइजिएन टाइप गर्नु, इन्टर हान्नुहोस्। त्यसपछि तपाईँले एक्जिट, त्यो इन्टर हान्ने बित्तिकै यसरी इन्टरफेस ओपन हुन्छ। त्यसपछि तपाईँले त्यसलाई चाहिँ एक्जिट गरिदिनुहोस्। त्यो डिस्कपार्टबाट एक्जिट हुन्छ। त्यसपछि फेरि एक्जिट गरिदिनुहोस्। तपाईँको कमान्ड प्रम्प्टबाट एक्जिट हुन्छ र अब तपाईँले आफ्नो पेन ड्राइभलाई हेर्नुहोला। तपाईँको यहाँ पेन ड्राइभ एकदमै क्लिन तरिकाले फर्मेट भएको छ, एकदमै सफा भएको छ। अब यसरी भएको क्लिन भएको पेन ड्राइभलाई चाहिँ हामी बुटेबल पेन ड्राइभ बनाउँछौँ। बुटेबल पेन ड्राइभ बनाउनको लागि तपाईँले माइक्रोसफ्टको अफिसियल वेबसाइटमा गएर मिडिया क्रिएसन टुल डाउनलोड गर्नुपर्ने हुन्छ र त्यसलाई इन्स्टल पनि गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले सर्च बक्समा गएर डाउनलोड विन्डो 10 डिस्क इमेज आइएसओ फाइल भनेर टाइप गरेर इन्टर हान्नुहोस्, अथवा तल भिडियोमा दिएको डिस्क्रिप्सनको लिङ्कलाई क्लिक गर्नुहोस्। यसरी तपाईँले डाउनलोड विन्डो 10 डिस्क इमेज भनेर टाइप गरेर इन्टर हानिसकेपछि तपाईँलाई एउटा माइक्रोसफ्टको एउटा साइट ओपन हुन्छ। यहाँ मैले देखाएको त्यो माथिको टपको त्यो साइटलाई क्लिक गर्नुहोस्। त्यसपछि डाउनलोड विन्डो 10 भनेर आएको छ, जुन यो लेटेस्ट भर्सनको विन्डो हो। त्यसपछि तल छ विन्डो 10 को त्यो अपडेट नाउ भन्ने छ। अपडेट नाउमा चाहिँ क्लिक नगर्नुहोस्। त्यो अपडेट नाउ भनेको तपाईँको आफ्नो पिसीलाई अपडेट गर्ने हो। त्योभन्दा तलपट्टि छ क्रिएट विन्डो 10 इन्स्टलर मिडिया छ, त्यसको चाहिँ डाउनलोड त्यो टुलमा चाहिँ क्लिक गरेर तपाईँले आफ्नो मिडिया क्रिएसन टुललाई डाउनलोड गर्नुहोस्। त्यहाँ क्लिक गरिसकेपछि तपाईँको एकैछिनमा त्यो डाउनलोड हुन्छ, किनकि यो थोरै एमबी अर्थात् 15 एमबी जतिको फाइल हुन्छ। त्यसलाई सो इन फोल्डर गर्नुहोस्। त्यसपछि तपाईँको त्यो फोल्डरमा देखिन्छ र त्यो टुल्सलाई राइट क्लिक गरेर रन एज एडमिनिस्ट्रेटर गर्नुहोस्। त्यसपछि तपाईँले यस्तो किसिमको विन्डो देख्नुहुन्छ जहाँ गेटिङ अ फ्यु थिङ रेडी भनेको छ। यो एकैछिन टाइम लाग्छ। त्यसपछि तपाईँले यहाँ तपाईँको सफ्टवेयरको लाइसेन्सको टर्म्सहरू देख्न सक्नुहुन्छ। यो लाइसेन्सको टर्मलाई तपाईँले राम्रोसँग पढ्नुहोस् र पढेर बुझिसकेपछि यसलाई एक्सेप्टमा क्लिक गरेर टर्म्सलाई एक्सेप्ट गर्नुहोस्। यसरी एक्सेप्ट गरिसकेपछि गेटिङ अ फ्यु थिङ रेडी भन्दैछ, अझै यसमा केही टाइम लाग्छ। एकछिनपछि तपाईँले त्यहाँ अपग्रेड दिस पिसी नाउ र क्रिएट इन्स्टलेसन मिडिया देख्नुभएको छ, जसमा चाहिँ तपाईँले क्रिएट इन्स्टलेसन मिडियामा चाहिँ टिकमार्क लगाउनुहोस् र त्यसलाई नेक्स्ट गरिदिनुहोस्। त्यसपछि त्यहाँ सिलेक्ट ल्याङ्ग्वेज आर्किटेक्ट एन्ड एडिसन भनेको छ। त्यहाँ तपाईँले ल्याङ्ग्वेज एडिसन र आर्किटेक्टलाई चुज गर्नुहोस्। यदि तपाईँले आफ्नै पिसीमा चाहिँ नयाँ राख्ने हो भने तपाईँले त्यो रिकमेन्ड फर दिस पिसीमा टिकमार्क लगाउन पनि सक्नुहुन्छ र त्यसपछि तपाईँले त्यसलाई नेक्स्ट गरिदिनुहोस्। त्यसपछि चुज विच मिडिया टु युज भनेको छ। त्यसमा तपाईँले आफ्नो युएसबी र आइएसओ छ, तपाईँले युएसबी फ्ल्यास ड्राइभलाई चाहिँ टिकमार्क लगाएर नेक्स्ट गरिदिनुहोस्। त्यसपछि तपाईँले युएसबी फ्ल्यास ड्राइभलाई त्यहाँ चुज गर्नुपर्ने हुन्छ र त्यसलाई चुज गरेर पनि फेरि नेक्स्ट गरिदिनुहोस्। र यहाँ अब विन्डो 10 डाउनलोड हुँदैछ। विन्डो 10 डाउनलोड हुनलाई तपाईँको फास्ट इन्टरनेट कनेक्सनको आवश्यकता पर्दछ। तपाईँको इन्टरनेट एकदमै फास्ट हुनुपर्छ। एकदमै फास्ट छ भने मात्र यो चाहिँ अलिक चाँडै डाउनलोड हुन्छ, नत्र भने यसले धेरैभन्दा धेरै टाइम लगाउन सक्छ। तपाईँको फास्ट इन्टरनेट हुँदा पनि तपाईँलाई यसले कम्तीमा पनि आधी घन्टा जति लगाउन सक्छ, तर त्यो तपाईँको आफ्नो कम्प्युटरमा भर पर्छ। जब तपाईँको डाउनलोड कम्प्लिट हुन्छ
त्यसपछि भेरिफिकेसन सुरु हुन्छ र भेरिफिकेसन कम्प्लिट भइसकेपछि मात्र तपाईँको पेन ड्राइभमा इन्स्टलेसन मिडिया क्रिएट हुन सुरु गर्छ। तपाईँको डाउनलोड भइरहेको बेलामा तपाईँको पेन ड्राइभमा कुनै पनि फाइल गरेर जम्मा भएको हुँदैन। अब यो क्रिएटिङ विन्डो 10 मिडिया भनेको छ यति बेला चाहिँ तपाईँको पेन ड्राइभमा बल्ल फाइल गएर बस्न थालेको छ। यसरी मिडिया फाइल क्रिएसन कम्प्लिट भइसकेपछि योर युएसबी फ्ल्यास ड्राइभ इज रेडी भन्छ। त्यसपछि तपाईँले फिनिसमा क्लिक गरिदिनुहोस् र फिनिसमा क्लिक गरिसकेपछि अब सेटअप इज क्लिनिङ अप बिफोर इट क्लोज भनेको छ। यो एकैछिनपछि तपाईँको अब यो विन्डो क्लोज हुन्छ। जब यो विन्डो क्लोज हुन्छ तब तपाईँको युएसबी पेन ड्राइभ बुटेबल पेन ड्राइभमा परिणत हुन्छ। र तपाईँको पेन ड्राइभको नाम EST USB मा परिवर्तन हुन्छ। यहाँ EST USB भनेको मेरो बुटेबल पेन ड्राइभ हो। यहाँ तपाईँले विन्डो 10 को इन्स्टलेसन फाइलहरू अथवा बुटेबल फाइलहरू यहाँ देख्न सक्नुहुन्छ। अब त्यसपछि तपाईँले यसलाई इजेक्ट गरिदिनुहोस् र तपाईँको कुन पीसीमा यो पेन ड्राइभ राखेर बुट गर्नुपर्छ त्यही पीसीमा यो पेन ड्राइभ बसाउनुहोस् र आफ्नो पीसीलाई बायोस सेटअपमा गएर बुट गर्नुहोला। धन्यवाद। साथै मेरो यो युट्युब च्यानललाई सब्स्क्राइब, लाइक र सेयर गरी सहयोग गरिदिनुहोला।